ಅಥವಾ ತಂದೆ ಧಾರ್ಮಿಕರಾಗಿದ್ದಂತೆ ಸತಾಯಿನಿಯವರು ಇಲ್ಲಿ ಒಂದು ರಾಜ್ಯ ತೊಕಿಯೇಕೊ ಛ ಪರಮೇಶ್ವರಲ್ಲಿ ರಾಖ್ನು ಭಯಕೊ ಛ ಉನಿಹರುಕೊ ಲಾಗಿ ಛ ಭನಿಕನ ಪರಮೇಶ್ವರ ವಚನ ಭನ್ಛ ತ್ಯಸಕಾರಣ ಗರ್ದಾಖೇರಿ ಅಲಿಕ ಗಾಹ್ರೋ ಭಯೋ ತರ ಆಫ್ನೋ ಇನಾಮ ಆಫ್ನೋ ದಾಸಕೊ ಲಾಗಿ ರಾಖ್ನು ಭಯಕೊ ಛ ಅನಿ ಆಜ ಹಾಮೀಹರುಕೊ ಬೀಚಮ ಹಾಮೀಹರುಕೊ ಪಾಸ್ಟರ್ ಕೇಶವ ಆಚಾರ್ಯಜ್ಯೂ ಅನಿ ಉಹಾಂಕೊ ಧರ್ಮಪತ್ನೀ ರ ಬಾಬು ಹಾಮೀ ಸಂಗೇ ಹುನುಹುನ್ಛ ಹಾಮೀ ಉಹಾಂಲಾಈ ಸ್ವಾಗತ ಗರ್ದೈಛೌ ಉಹಾಂ ರಿಯಾಯಿ ಭಯರ ಆಉನು ಭಯಕೊ ಛ ಹಾಮೀ ತಾಲಿ ಬಜಾಏರ ಉಹಾಂಲಾಈ ಸ್ವಾಗತ ಪನಿ ಗರ್ದೈಛೌ र हामी केही समय प्रभुलाई धन्यवाद दिनेछौँ त्योभन्दा अगाडि हामी प्रभुलाई प्रार्थना गरेर अहिले गर्न लागिरहेका छौँ यी सबै कुराहरूमा हामी प्रार्थना गर्नेछौँ त्यस कारणले गर्दाखेरि सुरुको प्रार्थना गर्दै म एनसिएसका उपाध्यक्ष राजेन्द्र मल्लज्यूलाई पास्टर राजेन्द्र मल्लज्यूलाई म सुरुको प्रार्थना गरिदिनुको निम्ति म सर्वशक्तिमान परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको अनुग्रह कृपाको लागि तपाईँ अत्यन्त दयालु परमेश्वर परमेश्वर हुनुहुन्छ तपाईँ परमेश्वरलाई असाध्यै धेरै प्रेम गर्नुभएको कारणबाट हामीले जीवन पाएका छौँ त्यो जीवन जिउनको लागि सबै कुराको बन्दोबस्त गर्नुभएको छ हामी तपाईँ परमप्रभुलाई सबै आदर महिमा भक्ति सम्मान चढाउँदछौँ आजको दिन तपाईँ परमप्रभुले हामीलाई टाढा नजिकबाट विशेष कामको लागि विशेष उद्देश्यको लागि यसमा भेला गर्नुभएको छ आजको सम्पूर्ण कार्य तपाईँको हातमा राख्दछौँ विशेष गरिकन आचार्यलाई तपाईँ परमेश्वरले दिनुभएको विजय जीवन र सम्पूर्ण नेपाली मण्डलीको लागि तपाईँले दिनुभएको विजयको लागि धन्यवाद चढाउनको लागि हामी आएका छौँ तपाईँ परमेश्वरको कृपा अनुग्रह